शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्रशरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल साउन 5 गते शुक्रबार जुलाई 21 तारिक सन् 2023 नेपाल सम्वत 1143 साउन शुक्ल पक्षको चतुर्थी तिथि। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। विमानस्थलबाट हुने सुन तस्करीमा चीनदेखि भारतसम्मको गिरोह सक्रिय, राजनीतिक आडमा सेटिङ हुने गरेको अनुसन्धानकर्ताको दाबी, सुन ल्याउने कम्पनीका मालिक आफू चाहिँ मजदुर भएको खुलासा। मिटर ब्याज विधेयकको प्रक्रियामा राष्ट्रिय सभाका अध्यक्षको असहमति, कार्यसूचीमा राख्न अस्वीकार, कांग्रेस बैठकमा सभापतिको कम महामन्त्रीको बढी आलोचना। संघीय शिक्षा ऐनको मस्यौदा गोप्य राख्न खोज्दै मन्त्री र सचिव, पैतृक सम्पत्ति खोज्दै छोरीहरू, कानूनमा छ व्यवहारमा पाइँदैन। भारतको मणिपुरमा महिलामाथि भएको दुर्व्यवहारले नयाँ दिल्लीमा प्रदर्शन, दोषीमाथि कडा कारबाही गर्ने प्रधानमन्त्री मोदीको प्रतिबद्धता, गहुँको मूल्य वृद्धि गर्ने रुसको चेतावनी। र फिफाको नयाँ विश्व वरियतामा नेपाल यथावत, महिला विश्वकप फुटबलमा आज 3वटा खेल हुँदै। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो सञ्चारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्रपत्रिकाहरूले राजनीति, अर्थ र सुन तस्करीसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। सबैभन्दा पहिले सुन तस्करीको विषय। अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गराएर सिनामङ्गल सडकमा निकालिएको क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्म विस्तारित गिरोह संलग्न भएको खुलेको छ। तस्करीमा संलग्न 1 जना भारतीय र चीनिया नागरिक पक्राउ परेका छन्। सँगै 8 नेपाली पनि समातिएका छन्। तर नेपाली मुख्य नायिके खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाइ छ। त्रिभुवन विमानस्थलको भन्सार पार गरिसके सुन बरामद गरेपछि अनुसन्धान अघि बढाएको राजस्व अनुसन्धान विभाग लाजिमपाटले जनाएको छ। विभागले लाजिमपाटको कम्फर्ट अपार्टमेन्टमा बस्दै आएका भारतीय नागरिक थुप्तेन छिरिङलाई बिहिबार हिजो पक्राउ गरेको छ। त्यसअघि दिउँसो एयर चाइनाबाट चीन जाने तयारीमा रहेका 36 वर्षका जेक्यू याङ लिन पनि विमानस्थलको अध्यागमन कक्षबाट पक्राउ पर्नु भएको थियो। सामान्य रूपमा बुझ्दा पनि हङकङबाट ल्याइएको सुन, त्यसमा पनि 3 देशका नागरिकहरूको संलग्नता रहेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताउनुभयो। पक्राउ परेका व्यक्तिहरूको हिरासतमा राख्नको लागि म्याथअप गर्ने कार्य सम्पन्न भएको छ र यो जुन प्रकरण छ यसमा अनुसन्धान अधिकृत तोकेर थप अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाएका छौँ। हामी देशका सम्भावित लिकेजहरू र सम्भावित त्रुटिका स्थानहरू कहाँ छन्, एउटा राज्य संयन्त्रमा रहेका व्यक्तिहरू को भूमिकामा कहाँ कमजोरी भयो देखि लिएर यसको समग्र तस्करीको एउटा प्रणाली र यसको नेक्ससका विभिन्न आयामहरूबाट हामी अध्ययन गर्छौं र यसका विभिन्न क्षेत्र र विभिन्न आयामहरू छन्। ती सबै आयामहरूमा चाहिँ वृहत रूपले अनुसन्धान गर्छौं। तस्करीको सुनसहित केही आरोपित पक्राउ गरेपछि मंगलबारदेखि नै सम्पर्क माध्यम बन्द गरेर बसेका जेक्युयाङ पनि बिहिबार गुपचुप चीनको छेन्दु फर्किन लागेका थिए। तर बिहिबार हिजो बिहानैबाट निगरानीमा रहेका उहाँलाई पनि 10 बजेतिर अध्यागमन कक्षमा पुगे लगत्तै पक्राउ गरेर विभागको जिम्मा लगाइएको थियो। 7 महिना अघि काठमाडौँ आएका जेक्युयाङ 3 महिनादेखि बालुवाटारको अपार्टमेन्टमा बस्दै आएका थिए। पक्राउ परेको केही घण्टामै विभागले उहाँ बस्दै आएको निवासमा छापा मारेर केही कागजात नियन्त्रणमा लिएको छ। सुनको नेपाली नायिके खोज्न सूक्ष्म अनुसन्धान भइरहेको अनुसन्धान कर्मीको भनाइ छ। यो सुन नेपालमा भित्रिएपछि व्यवस्थापन गरी गन्तव्यसम्म लैजान कसले जिम्मा लिएको थियो भन्ने पनि अनुसन्धानकै क्रममा रहेको छ। विभागका एक अधिकारीले भन्नुभयो, यो अहिले अनुसन्धानकै विषय रहेको छ। विमानस्थलमा आइपुगेको सुन 4 दिनसम्म गोदाममा राखेर सबै
सेटिङ मिलाएपछि मात्रै बाहिर निकालिएको पनि खुलासा भएको थियो। जुलाई 13 बिहीबार हङकङ स्थित क्याथे प्यासिफिक कार्गो विभागमा यो सामानका कार्टुन काठमाडौँमा पुर्याउने गरी बुक गरिएको थियो। यो सामान जुलाई 14 शुक्रबार राति 10 बजे काठमाडौँ आएको थियो। नेपालमा दैनिक जसो सुन तस्करी हुने गरे पनि राजनीतिको बलियो जलप लगाइँदा हत्तपत्त बरामद हुँदैन। बरामद भएको सुन सार्वजनिक भइहाले पनि भरिया समातिन्छन्, तर मुख्य खेलाडी पर्दा बाहिरै हुन्छन्। पछिल्लो पटक भारत लैजाने तयारीमा रहेको करिब 700 किलो सुन बुधबार काठमाडौँको सिनामङ्गलमा बरामद भए पनि राजनीतिको जलप लगाइएका कारण यसको वास्तविक खेलाडी पत्ता लाग्ने सम्भावना कमजोर नै छ। विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाइएको तेस्रो मुलुकबाट अवैध रूपमा ल्याइने सुन भारत जाने गरेको छ। सुन तस्करी खुला सत्य भए पनि मौसमी रूपमा चर्चामा आउने गर्छ। यसपटकको सुन बरामद पनि सोमवेग मात्रै हो या नियोजित अझै पनि खुलिसकेको छैन। विमानस्थलमा प्रहरी राख्नुपर्ने पटक पटक विषय छलफल भए पनि त्यो विषय सरकारले गम्भीर रूपमा नलिँदा पनि समस्या भएको देखिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यसलाई अनुसन्धानको दायरालाई नजिकबाट ल्याउने गरी काम भइरहेको र अब विमानस्थलमा प्रहरी ल्याउने विषयमा पनि गम्भीर ढङ्गले छलफल हुने जानकारी दिनुभयो। कस्टममा पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्नु उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिराखेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्र्याइएका कतिपय ट्रकमा ल्याएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि सम्बन्धित निकायले प्रहरीकै रोभरमा खोलिदिने गर्यो भने उपयुक्त हुन्छ भन्ने प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका थियौँ। त्यसैले यसबारेमा अहिलेसम्म भएको कार्यविभाजनलाई नयाँ ढङ्गले छलफल गरेर समन्वय गरेर अगाडि बढाउन उपयुक्त हुन्छ। 33 किलो सुन तस्करी बारे अनुसन्धान गर्न बनेको समितिले त हाउजिङ व्यवसायीदेखि नेतासम्मको तस्करी धन्दालाई बाहिर ल्याउने कोसिस गरेको थियो, तर त्यो अनुसन्धान कसको रुचिमा रोकियो भन्ने अहिलेसम्म खुलेको छैन। भारत, चीन लगायतको गिरोहहरू पनि सक्रिय रहेको र नेपालको राजनीतिको आडमा तस्करी भइरहेकाले यो गम्भीर विषय भएको पूर्व प्रहरी अधिकारी विज्ञानराज शर्माले बताउनुभयो। डरलाग्दो थ्रेट हुन्छ। नेपाल जियोपोलिटिकल्ली नेपाल अब युरोपियन, अमेरिकन, चाइनिज र इन्डियनको आँखामा छ, वर्ल्डकै आँखामा छ। अफगानिस्तान र पाकिस्तान पछि चाहिँ यो ठाउँ बढ्न थालेछ भनेपछि यतिखेर पनि हामीले ध्यान नदिने हो भने यहाँ जतिखेर जे पनि हुनसक्छ नेपालमा। तर हङकङबाट क्याथे पेसिफिकको फ्लाइट मार्फत अवैध ढङ्गबाट भित्रिएको भनिएको सुनको मुख्य व्यक्ति भने मजदुर भएको खुलेको छ। 3 महिना अघि मात्रै दर्ता भएको त्यो कम्पनी 21 वर्षका दिलीप भुजेलका नाममा दर्ता भइएको पाइएको छ। दिलीप भुजेल दोलखाको मेलुङ गाउँपालिकाका हुनुहुन्छ। उहाँ काठमाडौँमा भने वास्तविक मजदुरी गरिरहेको पाइएको छ। उहाँ कस्तो व्यक्ति हो, के सुन तस्करी गर्ने हैसियतको व्यक्ति हो त? हामीले दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष हिराबहादुर तामाङलाई सोधेका छौँ। तिनीहरू बिचरा परिवार चलाउन कामतिर चाहिँ यहाँ काम गरेर बस्छन्, मजदुरी गरेर। दिलीप त भर्खरको 21 वर्षको भाइ हो। अब उसलाई चाहिँ फसा जस्तो लाग्यो मलाई, किनकि उनको नाममा चाहिँ त्यो कम्पनी दर्ता गरेर अहिले उनलाई अब कम्पनी चाहिँ के उद्देश्य दर्ता गर्ला होइन। त्यो फडाहरूले तस्करीहरू त्यही उद्देश्य हो उनीहरूको। सोझगेटले फडा अब त्यहाँ फसाएर अहिले त्यो तिनीहरूले त्यो काममा त सम्भव त दिलीपले त्यो काम गर्न भनेर कम्पनी दर्तै थाहा छैन मेरो विचारमा चाहिँ। अहिले चाहिँ यस्तो यो दोलखाको त्यो तामाकोशी गाउँपालिका वार्ड नम्बर 1 भिरकोट भन्ने ठाउँमा पनि पहिले भूकम्पको बेलामा त्यसो गरेर चाहिँ के त्यो माइस समुदायले त्यो कम्पनी दर्ता गरेर अहिले चाहिँ राजस्वले अथवा करले उ गरिरहेको छ। उहाँहरूको थुप्रो करोडौँ कर तिर्नुपर्ने भनेर आइरहेछ। त्यो राष्ट्रिय न्युज पनि भयो एकपल्ट। यो पनि त्यही हो। त्यो मेरो पालिकाको 2 जनै काठमाडौँ मजदुरी गर्न बस्छन्। त्यो दिलीप पनि मजदुरी गर्दै आयो। त्यो भनेपछि उहाँहरू आफै कम्पनी गरेर यस्तो कार्यमा संलग्न हुने खालको पारिवारिक ब्याकग्राउन्ड अथवा तपाईले खोल्नु पर्ने, खोल्न सक्ने यो त्यस्तो सञ्चालन गर्ने छैन नि दिदी। त्यो सामान्य मान्छेहरू यो चाहिँ नेपालमा यो फडाहरूले एउटा यस्तो गिरोहहरूले सोझो साझो मान्छेहरूले मजदुरी गर्ने मान्छेहरूको नागरिकता लिइदिने होइन, अनि त्यो ल्याप्चे लिइदिने, अनि चाहिँ नि उनीहरूलाई थाहै नदिकन कम्पनी दर्ता गर्ने, त्यहाँ गलत धन्दा गर्नेहरूको गिरोही छ त्यसमा। त्यो चाहिँ राज्यले त्यसलाई राम्रोसँग छानबिन गरेर राम्रोसँग हेरेर होइन निर्दोष व्यक्तिहरू फस्नु हुँदैन भन्ने हो मेरो मान्यता चाहिँ। विगत 10 वर्षको अवधिमा ठूला तस्करीका घटनामा 41 क्विन्टल 17 किलो भन्दा बढी सुन अवैध रूपमा भित्रिएको छ। ठूलो परिणाममा सुन अझै पनि फेला पर्न सकेको छैन।
मिटर ब्याजीलाई कारबाही गर्नका लागि कानूनी व्यवस्था गरिएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको सन्देश सुनाएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले अस्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भए पनि त्यसको प्रक्रियामा प्रश्न उठाउँदै अध्यक्ष तिमिल सेनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सन्देश सभामा सुनाउने विषय बैठकको कार्यसूचीमा राख्न अस्वीकार गर्नुभएको हो। मधेसका विभिन्न जिल्लाबाट हिँडेरै गत चैत दोस्रो साता काठमाडौँ आइपुगेका पीडितको माग सम्बोधन गर्ने गरी सरकारले वैशाख 20 मा अध्यादेश ल्याएको थियो। वैशाख 24बाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै अध्यादेशबारे दुवै सदनलाई जानकारी गराइएको थियो, तर सरकारले असार 5 मा मात्रै अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा दर्ता गर्यो। उक्त विधेयक असार 15 मा पारित भयो। राष्ट्रिय सभाबाट पारित भएको प्रतिस्थापन विधेयक असार 17 मा प्रतिनिधि सभामा पेश भएको थियो। असार 20 मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर विपक्षी दलले बैठक अवरुद्ध गरेपछि संविधानले तोकेको समय अवधिभित्र अध्यादेश पारित हुन सकेन। संविधानको धारा 114 मा संसद चलेको 60 दिनभित्र अध्यादेश पारित भइसक्नुपर्ने प्रावधान रहेको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2080 को सन्देश सभामा सुनाउने विषय बैठकको कार्यसूचीमा राख्न सभापति अध्यक्ष तिमिल सेनाले अस्वीकार गर्नुभएको हो। नेपाल एफएम 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा विपदको जोखिममा लाखौं व्यक्ति तर सरकारवालाको तयारी भने कमजोर। सरकारले स्थायित्व नपाएको कारणले गर्दा काम ढिला सुस्ती नै भएको भन्नै पर्छ। कांग्रेस बैठकमा सभापतिको कम, महामन्त्रीको बढी आलोचना, संघीय शिक्षा ऐनको मस्यौदा गोप्य राख्न खोज्दै मन्त्री र सचिव लगायतका प्रसंग बाँकी नै छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। सवाल नीति निर्माणको छ। एउटा विधेयक पास भएको छैन, केही पनि हुन सकेको छैन। काम हेर्नुहोस् त। सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ। सरकारका कामहरूलाई निगरानी गर्ने, निरीक्षण गर्ने, करेक्सन गर्ने यी कामहरू पनि सांसद र संसद मार्फतै हुन्छ। र सवाल तपाई हाम्रा समस्या र सरोकारको छ। धेरै आश्वासन दिने, आफ्नो कुर्सीमा गएर मात्र बस्ने, जनताहरू बिर्सिने काम छ। यसको बारेमा स्पष्ट उत्तर पाऊ। के यी र यस्तै सवाल उठ्दैछन् संसदमा? तपाईले चुनेर पठाएका सांसदहरूले संसदमा के गर्दैछन्? हामी यिनै प्रश्नको जवाब खोज्छौं। संसद छर्लङ्गै देखिने नागरिक खबरदारीको ऐना। कार्यक्रम संसद र सांसद हरेक सोमबार देशभरिका रेडियोबाट एकैसाथ। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छाना मुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल, रु 1 करोड सम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने, सुरक्षित निभाइने। तपाईं अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसंग नेपाली कांग्रेसको बैठकको विषय। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा राष्ट्रिय राजनीतिका मुद्दा र जनजीविकाका सवालमा भन्दा पनि पार्टी सभापति शेरबहादुर देउबाको कार्यशैली र महामन्त्री गगन थापाको सार्वजनिक अभिव्यक्तिलाई लिएर सदस्यहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। संस्थापन पक्षका अधिकांश सदस्य महामन्त्री थापामाथि नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएर पार्टीलाई कमजोर बनाएको आरोप लगाउँदै आक्रामक रूपमा प्रस्तुत भएका छन्। इतरपक्षीय सदस्यले
सभापति देउबाले विधान अनुसार पार्टी सञ्चालन नगरेको, सबैलाई नसमेटेको, संगठन र भातृ संस्था लथालिङ्ग पारेको र ठूला भ्रष्टाचार काण्डमा मौन बसेको आरोप लगाएका छन्। बैठकमा संस्थापन पक्षले अर्का महामन्त्री विश्वप्रकाश शर्माको समेत भूमिकाप्रति प्रश्न उठाए पनि मुख्य निशानामा भने थापालाई पारेका छन्। पार्टी नेतृत्व र संसदीय दलको नेता परिवर्तन गर्नुपर्ने भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका थापाले पार्टीभित्र विभाजन बढाउन खोजेको आरोप संस्थापन पक्षले लगाएको छ। भ्रष्टाचार काण्डमा नबोल्ने र नेतृत्व विरुद्ध महामन्त्री थापाको अभिव्यक्तिलाई लिएर सामूहिक प्रतिवाद गर्ने रणनीति बनाएरै बैठकमा उपस्थित भएको इतर पक्षको एक नेताले टिप्पणी गर्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म चल्नेछ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्न अझै 2 दिनसम्म बैठक चल्ने बताउनु भयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी रहेको छ। फेरि यो केन्द्रीय कार्य समितिका सदस्यहरूले बोल्ने क्रम अहिले अगाडि बढिरहेको स्थिति छ। अझै पनि केन्द्रीय कार्य समितिको सदस्यहरू बोल्ने क्रमका लागि 2 दिन लाग्न सक्ने सम्भावना छ। केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले समसामयिक राजनैतिक विषय, बैठकका अन्य एजेन्डाहरू सबैमा आफ्नो धारणा र दृष्टिकोणहरू राख्नु भएको छ। सामाजिक सञ्जालमा यसलाई लाइभ पनि गरिएको छ। त्यसैले नेपाली कांग्रेसको बैठक केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी छ। मलाई लाग्छ आइतबार पनि यो क्रम जारी रहन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध आक्रामक देखिएका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा जारी केन्द्रीय समितिको बैठकमा सदस्यहरूको निशानामा परेका हुन्। 1 वर्षपछि मंगलबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय सदस्यहरूको आलोचनाको केन्द्रमा परेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संघीय शिक्षा ऐनको मस्यौदा सुटुक्क संसदमा लैजाने तयारी गरेको छ। मन्त्री अशोक राई र शिक्षा सचिव रामकृष्ण सुवेदीले ऐनको मस्यौदा गोप्य रूपमा अध्ययन गरी मन्त्री परिषदमा पेश गर्नु भएको छ। सो मस्यौदालाई मन्त्री परिषदले स्वीकृत गरी विधेयक समितिले अध्ययन गरिरहेको छ। तर मस्यौदाको विषयमा मन्त्रालयका उच्च अधिकारी कसैलाई पनि जानकारी छैन। विधेयक समितिले पारित गरेपछि मन्त्रालयले सभामुखको कार्यालयमा दर्ता गराएको त्यो विधेयक संसदमा पेश हुने छ। कानून मन्त्री 5 सदस्यीय विधेयक समितिको अध्यक्ष हुने व्यवस्था छ भने अर्थ, शिक्षा, संघीय मामिला मन्त्रालयका सचिव लगायत सदस्य रहने व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पनि पारित गरेपछि त्यो विधेयक राष्ट्रिय सभा समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि बल्ल ऐन जारी हुने कानूनी व्यवस्था छ। नेपाल समाचार पत्र दैनिकमा ईश्वर ढकाल लेख्नुहुन्छ, 8 वर्षदेखि चर्चा चलेको शिक्षा ऐन ल्याउने विषय साँचो हो वा होइन भन्ने विषयमा पनि मन्त्रालयका अधिकारीहरू नै बेखबर छन्। उहाँ घरि अदालतको तल्लो तला र घरि माथिल्लो तला गरिरहनु भयो, हातमा फाइल बोकेर। यतिकैमा अधिकारकर्मी रचना ढकाल भेटिनुभयो। दिदी, म ठ्याक्कै हजुरलाई नै सम्झिरहेको थिएँ। हातको फाइल खोल्दै उहाँले मनको गाँठो फुकाउनु भयो। हेर्नु न, म माथि हिंसा भयो। हिंसा भन्ने बित्तिकै अधिकारकर्मी रचनाले प्रश्न गर्नुभयो, कसले? श्रीमानले? युवतीले होइन भन्ने जनाउमा टाउको हल्लाउँदै भन्नुभयो, आई एम अनम्यारिड दिदी। मेरो दाइले दुःख दिनुभयो, सबै सम्पत्ति हडप्यो, आर्थिक हिंसा भयो। पछिल्लो समय महिलामाथि यौन र शारीरिक हिंसा हुने र त्यो पनि बढी श्रीमानबाट हुने घटना आइरहँदा रचनाले पनि उहाँको समस्या त्यस्तै अनौठो ठान्नु भएको थियो। डोल्पा घर भएकी पद्मा कठायतले 9 वर्ष अघि सम्बन्ध विच्छेद गर्नुभयो। 5 वर्षकी छोरी बुबासँग बस्दै आउनु भएको थियो। बुबाले अर्को बिहे गरेपछि बिस्तारै रक्सीले मातेर छोरीमाथि कुटपिट गर्न थाल्नुभयो। धेरै पटक घाइते नै हुन थालेपछि सहन नसकेर आमासँगै बस्न थाल्नुभयो। तर माना चामल, पढाइ खर्च र सम्पत्तिको हकका लागि उहाँ अहिले काठमाडौँको जिल्ला अदालत पुग्नु भएको छ। यसरी काठमाडौँ घर भएकी पवित्रा बैलकोटीले पनि यति बेला सम्पत्तिको हक पाउन आफ्नै बाबु आमासँग लड्नु परेको छ। आफ्नै हक खोज्दा मुद्दा मामिलाको झन्झटदेखि परिवारसँग समेत दुश्मनी खेप्नुपर्ने माथिका यी छोरीहरू हाम्रो समाजका केही प्रतिनिधि मात्रै हुन्। कयौं छोरीहरू पैतृक सम्पत्ति पाउन सकेका छैनन्। तीमध्ये थोरै मात्र कानुनी
उपचारका लागि पुग्ने गर्दछन्। संविधानको धारा 38(1) मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने तथा धारा 18(5) मा पैतृक सम्पत्तिमाथि लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने उल्लेख गरिएको छ। विवाह र अंश हक फरक कुरा हुन्। विवाहले अंश हकलाई मेट्न सक्दैन किनभने अंश हक नैसर्गिक हो। अंश भनेको जन्मको आधारमा पाइने कुरा हो भने विवाह भनेको व्यक्तिको स्वतन्त्रता इच्छाको विषय हो। पैतृक सम्पत्ति खोज्दै छोरी कानूनमा छ तर व्यवहारमा छैन। आजको कान्तिपुर दैनिकमा मधु शाहीले लेख्नु भएको छ। सुधार भएका बाह्य सूचकमा असर नपर्ने र शिथिल अर्थतन्त्र चलायमान हुने गरी चालू आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सांसदहरूले सुझाव दिएका छन्। संघीय संसद अन्तर्गतको अर्थ समितिको बैठकमा हिजो सांसदहरूले कसिलो वा लचिलो भन्दा पनि विगतका राम्रा नीतिको निरन्तरता सहित सापेक्षित रूपमा खुकुलो मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाएका छन्। अहिले कसिलो कि लचिलो भन्दा पनि अहिलेको आर्थिक अवस्था सुहाउँदो मौद्रिक नीति ल्याउन आवश्यक रहेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ। हामी कसिलो मौद्रिक नीति लिन्छौँ कि लचिलो मौद्रिक नीति लिन्छौँ यो विषय मलाई के लाग्दैन भनेदेखि यो कुनै गाईकै त्रिशुल भने जस्तो ढङ्गले छान्न सकिने विषय हो जस्तो मलाई लाग्दैन। हामीले चाहिँ विगतको चाहिँ मौद्रिक नीतिका नतिजाहरू सकारात्मक रहे भन्ने कुरालाई हृदयङ्गम गर्दै ती सकारात्मक नतिजाका निमित्त योगदान गर्ने नीतिहरूको सापेक्षित चाहिँ निरन्तरता सहित आजका अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्न सक्ने हिसाबले आवश्यक मात्रामा हिजोको नेताको वाञ्छित निरन्तरता पनि र जे क्षेत्रमा जस्ता सकारात्मक सुधारहरू रहेका छन् नीति ल्याउनुभन्दा पनि तिनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने सांसदहरूले जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले विगतका दिएका कर्जाले आर्थिक वृद्धिमा निकै कम मात्र योगदान गरेको अब उत्पादनमूलक क्षेत्रमा कर्जा केन्द्रित हुनुपर्ने नीति ल्याउनुपर्ने सुझाव दिनुभएको थियो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने सरकारले राखेको आर्थिक वृद्धि दर हासिल गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने र बाह्य क्षेत्र व्यवस्थापन हुने गरी मौद्रिक नीति आउने जानकारी गराउनु भएको थियो। बजेटले तय गरेको निश्चित कार्यदिशा, बजेटले लक्ष्य गरेको आर्थिक वृद्धि र बजेटले आकांक्षा राखेको मुद्रा स्फीतिको दरभित्र रहने गरी हामीले मौद्रिक नीति तर्जुमा गर्ने गरेका छौँ। यो सिलसिलामा समग्र कन्टेक्स्ट, राष्ट्रिय आर्थिक अवस्था के कसो छ, अन्तर्राष्ट्रिय परिवेश के कसो छ, त्यो सबै कुरालाई ख्याल गरेर हामी मौद्रिक नीति तर्जुमा गर्ने गर्छौँ। खास गरी मौद्रिक नीतिको खास नीतिगत व्यवस्था समग्रमा आगामी वर्षमा बजेटले लक्षित गरेको आर्थिक वृद्धिको लागि आवश्यक के कस्तो मुद्रा प्रदाय अर्थात् एउटा मन्ट्री एक्सपान्सन हुनुपर्ने हो, त्यसको लागि आवश्यक तरलताको व्यवस्थापन गर्ने मुख्य उद्देश्य लिएर मौद्रिक नीति तय हुन्छ। बजेटले लिएका आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउन संसदको अर्थ समितिले निर्देशन दिएको छ। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुन्दै हुनुहुन्छ। हामीसँग विपदको जोखिममा सरोकारवालाहरूको तयारी कमजोर, रेडियो रिपोर्ट, विदेश, खेलकुद, केही खबर संक्षेप सहित कार्टुन पनि बाँकी नै छ। सुन्दै गर्नुहोला। के भो छोरी अनुहारमा बिनो बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन, रागत बग्यो तिघिरा हुँदै छैन मन पढाइमा, घरको लाग्छ किन भन्नु छोरीको यो सोधाइमा, वाह छोरी बधाई छ बधाई महिला पक्का बन्यो, सँगै बसौँ खेलौ रमाऊ तिमी त महिनावारी भयो, पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ, कट्टु ब्याड कप सप्छन् तिम्रा रोजी रोजी लगाऊ। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग। मनसुन सुरु भयो, विपदको जोखिम छ, तर विपदको जोखिमको तयारी र त्यो अनुसार बनेको ऐनको कार्यान्वयन भने त्यो अनुसारको देखिँदैन।
यही वर्ष मनसुन सुरु भएको 1 महिनामै विपदका घटनाबाट 34 जना भन्दा बढीको मृत्यु भएको छ। कोशी प्रदेशको ताप्लेजुङ पाँचथर सङ्खुवा सभामा मात्रै ठूलो जनधनको क्षति भएको हो। तर स्थानीय तहदेखि संघीय सरकारले मनसुनका विपदका घटनाबाट रोक्नमा भने त्यति ध्यान दिएको पाइएदैन। बाढी, पहिरो, आगलागी, असिना, खडेरी जस्ता विपदबाट जोगिन संघीय सांसदले पारित गरेको ऐनमै आधारित रहेर 3 वर्ष अघि कोशी प्रदेश संसदले पनि ऐन बनाएको थियो। ऐनमा के थियो, के कार्यान्वयन भयो, के भएनन् जानकारी छ त भन्ने प्रश्न सोध्दा सांसदहरूले सरकारको अस्थिरताको बहाना बनाएका छन्। विपद व्यवस्थापनको त बनेको छ, सरकारले स्काइट नपाएको कारणले गर्दा काम ढिला सुस्ती नै भएको भन्नै पर्छ। कोशी प्रदेश संसदले पारित गरेको ऐनमा विपद व्यवस्थापनको योजना तर्जुमाका लागि स्थानीय सरकारसँग सहकार्य र समन्वय गर्ने उल्लेख छ। त्यस्तै 5 वर्ष अघि संसदले पारित गरेको ऐन अनुसार विपद न्यूनीकरणका लागि हरेक स्थानीय सरकारले पालिका प्रमुखको नेतृत्वमा विशेष संयन्त्र बनाउनु पर्ने उल्लेख छ। तर लुम्बिनी प्रदेशको धुर्कोट गाउँपालिकालाई बुझ्दा त्यो ऐन लागू भए पनि प्रभावकारी नै नभएको पाइयो। विपदको समिति बनेको छ, त्यसमा फेरि हाम्रो पालिकामा रेड क्रस भन्ने एउटा संस्था छ, विपद पराएछ उसले पनि हेर्छ, उसलाई नि सहयोग गर्छौँ हामीले। अनि पुलिससित कोर्डिनेसन गरेर हामीले चाहिँ त्यो समिति बनाएर सहयोग गरेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययन अनुसार विभिन्न जिल्लाका 138 वटा बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा छन्। ती जोखिम बस्तीलाई जोगाउन न त स्थानीय सरकारले पहल गरेको देखिन्छ, न त प्रदेश सरकारको चासोमा परेको छ। त्यसमा संघ र प्रदेश सांसदले चासो नलिएसम्म कार्यान्वयनमा आउन कठिन हुने विपद विज्ञ डाक्टर ऋषिराम शर्मा बताउनुहुन्छ। सांसदहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, नेपालमा कस्ता कस्ता खालका जोखिमहरू छन् र ती जोखिमलाई चाहिँ न्यूनीकरण गर्न अथवा हाम्रा योजनाहरू कसरी ल्याउनु पर्छ भन्ने कुरा चाहिँ सांसदलाई नै तालिम चाहिन्छ भन्छ म चाहिँ। निर्वाचन क्षेत्रमा के कस्तो खालको जोखिमको अवस्था छ नक्साकरण गरिसकेपछि अनि मात्र के थाहा हुन्छ भने ल मेरो निर्वाचन क्षेत्रमा यस्तो यस्तो खालको चाहिँ अवस्था रहेछ, यो ठाउँ सुरक्षित रहेछ, यो अत्यन्त जोखिम ठाउँ रहेछ भन्ने किसिमले चाहिँ उहाँहरूलाई त्यो आइडिया हुन्छ र त्यसपछि उहाँहरूले अरू कार्यक्रम त्यसपछि बल्ल उहाँले चाहिँ लैजान सक्नुहुन्छ। विपद जोखिम न्यूनीकरणका लागि संसदबाट ऐन बन्नु अघि संविधान सभाका सदस्य र त्यो बेलाको संसदका सदस्यहरूले घोषित रूपमा अभियान नै चलाएका थिए। संसदभित्रै सांसदको दबाव समूह पनि बनेको थियो। त्यसको नेतृत्व तत्कालीन सांसद डाक्टर गंगालाल तुलाधरले गर्नुभएको थियो। ऐन कार्यान्वयन गराउन संसद र सांसदले भूमिका खेल्नुपर्ने तुलाधरको सुझाव छ। के प्रतिपक्ष के सत्तापक्ष सांसदहरूले चाहिँ नि सशक्त ढंगले आवाज बुलन्द गर्न सक्नुहुन्छ। त्यो 3 मिनेटको विशेष समयमा पनि उहाँहरूले एकीकृत रूपमा र सामूहिक रूपमा जो आवाज बुलन्द गर्न सक्नुहुन्छ। त्यसै गरी ध्यानाकर्षण प्रस्ताव राख्न सक्नुहुन्छ। राष्ट्रिय योजना आयोगले पनि 2 वर्ष अघि नै 15 वटा हिमाली जिल्लाका 126 वटा बस्तीलाई जोखिमयुक्त पहिचान गरेको छ। UNDP का अनुसार विश्वका अति गरीब 49 देशहरूमध्ये नेपाल सहित 24 देशहरूले उच्च स्तरको प्रकोपको जोखिमहरूको सामना गर्नु परिरहेको छ। दिनेश परियार, नेपाल FM नेटवर्क, काठमाडौँ। अब विदेशका खबर। भारत जातीय हिंसाका कारण 2.5 महिनामा अशान्त भारतको मणिपुर राज्यमा 2 महिलालाई निर्वस्त्र बनाएर घुमाइएको भिडियो सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार कुकी समुदायका ती महिलालाई मेती समुदायका व्यक्तिले यौन दुर्व्यवहार गरेको पाइएको छ। प्रहरीमा परेको जाहेरी अनुसार एक युवतीमाथि सामूहिक बलात्कार पनि भएको द वायरले जनाएको छ। मणिपुरमा महिलामाथि दुर्व्यवहारले भारतमा अहिले आक्रोश फैलिएको छ। रुसले खाद्यान्न बोकेर युक्रेनी बन्दरगाहमा जाने जहाजमा आक्रमण गर्ने धम्की दिएसँगै विश्व बजारमा गहुँको मूल्य बढेको छ। युरोपेली स्टक एक्सचेन्जका अनुसार गत बुधबार अघिल्लो दिनको तुलनामा गहुँको मूल्य 8.2% बढेर प्रति क्विन्टल $284 पुगेको छ। अब खेल खबर। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ विश्व वरियतामा नेपाल यथावत रहेको छ। फिफाले हिजो निकालेको नयाँ वरियता अनुसार नेपाल 175औं स्थानमा रहेको हो। नेपाल अघिल्लो महिनामा 175औं स्थानमा रहेको थियो। दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा रहेको छ। त्यस्तै अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी महिला
विश्वकप फुटबलमा आज 3 खेल हुँदैछन्। पहिलो खेलमा समूह ए को फिलिपिन्स र स्विजरल्यान्ड भिड्दैछन्। त्यस्तै समूह बी को नाइजेरिया र क्यानाडा, त्यसैगरी समूह सी मा रहेको स्पेन र कोस्टारिका पनि समूह चरणको पहिलो खेल खेल्दैछन्। तीनै टोली खेलमा सहभागी टिम जित सहित विश्वकपको सुखद सुरुवात गर्न चाहेका छन्। यिनै खेल खबरसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षक फेरि एकपटक। विमानस्थलबाट हुने सुन तस्करीमा चीनदेखि भारतसम्मको गिरोह सक्रिय, राजनीतिक आडमा सेटिङ हुने गरेको अनुसन्धानकर्ताहरूको दाबी, सुन ल्याउने कम्पनीका मालिक आफू भने मजदुर भएको खुलासा। मिटर ब्याज विधेयकको प्रक्रियामा राष्ट्रिय सभाका अध्यक्षको असहमति, कार्यसूचीमा राख्न अस्वीकार, कांग्रेस बैठकमा सभापतिको कम, महामन्त्रीको बढी आलोचना। संघीय शिक्षा ऐनको मस्यौदा गोप्य राख्न खोज्दै मन्त्री र सचिव, पैतृक सम्पत्ति खोज्दै छोरीहरू, कानूनमा छ व्यवहारमा भने पाइँदैन। भारतको मणिपुरमा महिलामाथि भएको दुर्व्यवहारले नयाँ दिल्लीमा प्रदर्शन, दोषीमाथि कडा कारबाही गर्ने प्रधानमन्त्री मोदीको प्रतिबद्धता, गहुँको मूल्य वृद्धि गर्ने रुसको चेतावनी। र फिफाको नयाँ विश्व वरियतामा नेपाल यथावत, महिला विश्वकप फुटबलमा आज 3 वटा खेल हुँदै। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कान्तिपुर दैनिकमा अबिलले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा भन्सार कार्यालयबाट सुन निरन्तर तस्करी भइरहेको छ र त्यसैलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ भन्सार कार्यालयका 2 जना अधिकारी आपसमा कुराकानी गर्दैछन्। भन्सारका 1 जना अधिकारीले अर्को अधिकारीलाई सुनको मूल्यबारे सोधेका छन् र घाँटीमा सुनकै ठुलै लकेट लागेको पनि देखाइएको छ र 1 जनाले सुनको मूल्य सोधेपछि अर्कोले जवाब दिएका छन्। तल चाहिँ यस्तो लेखेको छ, आज सुनको भाउ कति छ भन्नुभा, तोलाको कि झोलाको? हवस् त, प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्रशरा खड्का पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। नमस्कार, गुड मर्निङ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद समाचार सुनेर साथ दिनुभयो। हस्, यहाँहरू सबैको दिन आज शुभ रहोस् है। नमस्कार, हामी छुट्टिन्छौँ।